बिग ब्यास लिग अन्तर्गत सन्दीप लामी छानेको टिम मेलबर्न स्टार सेमी फाइनलमा पुगेको छ। आइतबार भएको लिग चरणको अन्तिम खेलमा सिडनी सिक्सर्सलाई 94 रनले पराजित गर्दै प्रतियोगिताको सेमी फाइनलमा पुगेको हो। मेलबर्नले दिएको 169 रन पछ्याएको सिडनी 13.4 ओभरमा 74 रन बनाएर अल आउट भएको थियो। सिडनीका लागि डेनियल ह्युजले 12 र टम कुरानले 10 रन बनाएका थिए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन असफल भएका थिए। नेपाली बलर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 3.4 ओभरमा 11 रन दिएर 3 विकेट लिएका थिए। सन्दीपले 3 विकेट लिनुका साथै 1 रन आउट गरे भने 1 क्याच समेत लिएका थिए। सन्दीपले यो सँगै बिग ब्यास लिगमा 7 खेलमा 11 विकेट लिएका छन्। सन्दीपले सिडनी सिक्सर्सका टम कुरान, बेन ड्वार्सियस र लोएड पोपको विकेट लिएका थिए भने नाथन लियनलाई रन आउट गरेका थिए। त्यसै गरी सन्दीपले मेलबर्नका कप्तान म्याक्सवेलको बलिङमा सिडनीका कप्तान मोजेज हेन्ड्रिक्सको क्याच समातेका थिए। मेलबर्नका लागि एडम जाम्पा र डेनियल बे ओरेलले 2-2 विकेट लिएका थिए भने कप्तान ग्लेन म्याक्सवेल र ज्याक्सन बर्डले 1 विकेट लिएका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको मेलबर्नले कप्तान ग्लेन म्याक्सवेलको तुफानी 82 रनको मद्दतले 20 ओभरमा 6 विकेट गुमाउँदै 168 रन बनाएको थियो। कप्तान म्याक्सवेलले 43 बलमा अभिजित 82 रन बनाउँदै सिडनीलाई राम्रो लक्ष्य दिन सफल भएका थिए। विस्फोटक ब्याटिङ गरेका म्याक्सवेलले 4 चौका तथा 6 छक्का हिर्काए। उनी पारीको अन्तिम बलमा आउट भएका थिए। उत्कृष्ट ब्याटिङका साथै 1 विकेट तथा 2 उत्कृष्ट क्याच लिएका म्याक्सवेल खेलको म्यान अफ द म्याच समेत बने। त्यस्तै मेलबर्नका मार्कोस स्टोइनिसले 34 रन बनाए भने ह्यान्ड्स कबले 35 रन बनाएका थिए। सिडनीका लागि टम कुरानले 2 विकेट लिए। मेलबर्न 14 खेलमा 7 खेलमा जित र 7मा हार बिहोर्दै 14 अङ्क बटुलेर लिगको चौथो स्थानमा रहँदै सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको हो। बिग ब्यासको सेमी फाइनल अब मेलबर्नले होबर्ट हुरिकेन्ससँग फेब्रुअरी 14मा खेल्नेछ। त्यस्तै दोस्रो सेमी फाइनल सिडनी सिक्सर्स र मेलबर्न रेनेगेड बीच हुनेछ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।